स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले एरिथमेटिक सिक्वेन्समा सोधिएका पुराना क्वेशनहरुलाई चाहिँ डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरुले सर्ट क्वेशन्सहरु टाइप 1 को डिस्कस गर्यौं र आज हामी टाइप 2 को क्वेशनहरु डिस्कस गर्ने छौं। सो टाइप 2 मा हामीहरुको सोध्ने भनेको तपाईहरुलाई यहाँ छ, मैले एउटा टाइप 2 को क्वेशन लिएको छु। यस्तो टाइपको क्वेशन सोध्छ जहाँ चाहिँ हामीहरुले के भनिएको छ भने फाइन्ड द सम अफ द फर्स्ट 10 टर्म्स अफ द सिरिज। एउटा सिरिज दिएको छ, एरिथमेटिक सिरिज नै हो र यो सिरिजमा हामीहरुलाई फर्स्ट 10 टर्म्स यानी कि 2 6 10 14 गर्दै यसरी बढ्दै जाँदा 10 वटा फर्स्ट 10 वटा टर्म्स को सम कति होला लेख भनेर भनेको छ। सो हामीहरुको यहाँ फर्स्ट अफ अल हामीहरुलाई यहाँ गिवन छ हामीहरुलाई सिरिज। सो फर्स्ट अफ अल सिरिज लेखौं। सो हामीहरुको यहाँ हियर 2 + 6 + 10 प्लस यसै गरी हामीहरुको यो गिवन सिरिज छ हामीहरुलाई। देन दिस इज एन एपी एरिथमेटिक प्रोग्रेसन हो यो, जसमा हामीहरुको फर्स्ट टर्म छ 2, फर्स्ट टर्म ए छ हामीहरुको 2 र त्यसै गरी हामीहरुको डिफरेन्स कमन डिफरेन्स डी भनेको हामीहरुसँग छ। डी भनेको हामीहरुको t2 - t1 भन्न सक्छौं, जहाँ हामीहरुको t2 भनेको सेकेन्ड टर्म र t1 भनेको हामीहरुको फर्स्ट टर्म। देन 6 - 2 = 4। हामीहरुको कमन डिफरेन्स डी भनेको 4 रहेछ। देन हामीहरुलाई सिरिज सम को फर्मुला थाहा हुनु पर्यो। सो अब हामीहरुको यहाँ we know that sum of n terms लाई Sn भनिन्छ। Sn भनेको हामीहरुको हुन जाने भयो n/2 देन 2a + n - 1d। ठीक छ, हामीहरुको यो भयो फर्मुला, जसमा हामीहरुलाई n थाहा छ र त्यसैगरी a पनि थाहा छ र त्यसैगरी d पनि थाहा छ। सो हामीहरुको यहाँ n भनेको हामीहरुलाई के भनेको छ त फर्स्ट 10 टर्म्स भनेको छ नि। हामीहरुको n भनेको हुन जान्छ 10। सो 10/2 देन हामीहरुको यहाँ a भनेको हामीहरुसँग छ 2, देन 2 * 2 प्लस n भनेको हामीहरुसँग छ फेरि यहाँ 10, देन 10 - 1 d र कमन डिफरेन्स छ हामीहरुको यहाँ 4। देन 10/2 हामीहरुको 5 हुने भयो र 2 * 2 4 देन प्लस 9 * 4। सो हामीहरुको 5 4 प्लस 36 देन 5 * 40 देन यो हुने भयो हामीहरुको 200। यानी कि हामीलाई जुन सिरिज दिएको थियो यो सिरिजमा हामीहरुको फर्स्ट 10 वटा टर्मलाई जोड्यौं भने हामीहरुले त्यो 10 वटा टर्मको सम भनेको हामीहरुको 200 हुने रहेछ। हामीहरुले फर्मुलामा हालेर हेर्दा हामीहरुले यही भेटायौं। सो हामीहरुको thus the sum of first 10 terms is 200। हामीहरुको फर्स्ट को 10 वटा टर्मलाई जोड्दा हामीहरुको त 200 निस्कियो। सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं र यो क्वेशनको बारेमा म थोरै भन्न बिर्सेछु। यो क्वेशन भनेको हामीहरुको 2074 मा सप्लिमेन्टमा सोधिएको क्वेशन हो। सो त्यसैगरी एउटा अर्को क्वेशन हेर्छौं हामी। सो क्वेशन छ हामीहरुको यसपछि भनेको हामीहरुलाई यहाँ सिरिज सम निकाल भनेको छ र हामीलाई सिरिज दिएको छ यहाँ पनि। सो हामीहरुको सिरिज छ यहाँ फाइन्ड द सम भन्छ। फाइन्ड द सम अफ द सिरिज 2 + 4 + 6 प्लस गर्दै जाँदा हामीहरुको 20 टर्म्स। हामीहरुको 20 वटा टर्मको सम कति होला हामीहरुले त्यो क्याल्कुलेट गर्नुपर्छ। र यो क्वेशन हामीहरुको 2065 मा
रेगुलरमा सोधिएको क्वेसन हो 2065 रेगुलरमा सोधिएको क्वेसन हो देन हामीहरुको यसमा हामीहरुलाई सेम कुरा छ यहाँ माथिको क्वेसनमा र यसमा हामीहरुको माथिको क्वेसनमा 10 वटा टर्मको सम निकाल भनेको थियो र यहाँ हामीहरुलाई भनेको छ हामीहरुलाई यहाँ भनिएको छ 20 वटा टर्मको सिरिज तर हामीहरुको माथि भनेको हाम्रो माथिको नम्बर भनेको एउटा सिक्वेन्समा थिए तर यहाँको नम्बर भनेको हामीहरुको इभन नम्बरहरु छन् 2 4 6 8 10 गर्दै हामीहरुको इभन नम्बर्सहरु छन् सो हामीहरुको लागि इभन नम्बर्सको लागि एउटा छुट्टै फर्मुला पनि छ सो फर्स्ट अफ अल here the given series is arithmetic series of even natural numbers so we know that sum of n even numbers is Sn is equals to हामीहरुको फर्मुला हुन्छ n plus 1 कति सजिलो रहेछ हैन सो अब यसमा हामीहरुले माथिको जुन सम अफ द सिरिज वाला फर्मुला थियो त्यो युज गर्दा पनि हुन्छ र हामीहरुले यो युज गर्दा पनि भयो यसमा सो यो हुने भयो हामीहरुको n भनेको हामीहरुसँग कति हुने भयो त 20 हुने भयो हामीहरुको 20 वटा टर्मको सम निकाल्नु छ सो 20 plus 1 then 20 into 21 र यो हुन जाने भयो हामीहरुको 20 into 21 भनेको हामीहरुको 420 so this the required sum is 420 so त्यसै गरी एउटा अर्को क्वेशन हेरौं then हामीहरुको अर्को क्वेशन छ find the sum same type of question so find the sum of 5 plus 11 plus 17 plus and 17th term हामीहरुको 17th टर्म सम्मको यो सिरिजमा भएको 17th टर्म सम्मको सम कति होला क्याल्कुलेट गर भनेर भन्छ सो यसमा अब फर्स्ट अफ अल हामीहरुलाई हियर 5 plus 11 plus 17 plus गर्दै जाँदा यो कहाँसम्म जाने भयो त 7th टर्म सम्म जाने भयो कहाँसम्म जाने भयो त यो 7th टर्म सम्म जाने भयो र 7th टर्म सम्मको हामीहरुको सिरिज यो सिरिजमा भएको 7th टर्म सम्मको सम देन हामीहरुको फर्स्ट टर्म यो भयो हामीहरुको 7th टर्म एक्चुअली यसमा दुईटा क्वेशन छ हामीहरुको यो भयो 7th टर्म सम्मको सम र त्यसैगरी हामीहरुलाई भनिएको छ 17th टर्म सम्मको सम पनि क्याल्कुलेट गर्नुहुन्छ दुईटा क्याल्कुलेट गर्नुपर्छ 7th टर्म पनि छ र 17th टर्म पनि छ सो अब यसमा फर्स्ट अफ अल 7th टर्मको लागि गरौँ सो फर्स्ट टर्म भनेको हामीहरुको यसमा a भनेको छ हामीहरुसँग 5 देन हामीहरुको कमन डिफरेन्स d भनेको हामीहरुसँग छ 11 minus 5 is equals to यो जाने भयो हामीहरुको 6 then number of terms यसमा number of terms n is equals to मैले यसलाई n1 भने n1 is equals to 7 so number of terms n2 is equals to 17th यानी कि 17 so we know that
हामीहरुको अब सम निकाल्ने प्रोसेस त के हो सेम हो हामीहरुको फर्मुला चाहिँ n/2 2a plus n-1d ठीक छ देन हामीहरुलाई n थाहा छ 7/2 देन सरी n1 लेखे फर्स्ट अफ अल n1 को लागि गरौँ 7/2 देन 2 7 जा 14 plus 7 minus 1 6 into d छ हामीहरुको 6 सो यो हुने भयो हामीहरुको 2n यानी कि हामीहरुको सरी यहाँनिर हामीहरुको 2a हो है र हामीहरुको 2a भनेको हामीहरुसँग कति छ 5 सो हामीहरुको 2 into 5 भनेको 10 हुने भयो सो 7/2 10 plus 36 then हामीहरुको 10 plus 36 46 7 into 46/2 then यो हुन जान्छ हामीहरुको 161 र त्यसैगरी अब हामीहरुको SN भन्दा पनि SN1 SN2 भनेको हामीहरुको हुन जाने भयो n2/2 then 2a plus n2 2a plus n2 minus 1d ठीक छ देन हामीहरुको n2 भनेको 17/2 so 2a 10 so 10 plus n2 minus 16 into हामीहरुसँग छ 6d भनेको देन हामीहरुको यो हुन जाने भयो 17 10 plus then 96 then 96 plus sorry divided by 2 96 so 17/2 96 plus 10 भनेको हामीहरुको 106 then हामीहरुको 106 divided by 2 भनेको हामीहरुको हुन जान्छ 17 into 50 53 हैन then 53 17 into 53 कति हुन्छ हेर्न जान्छ हामीहरुको 901 यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं लास्ट क्वेशन हेरौं हामीहरुको टाइप 2 मा एउटा लास्ट क्वेशन हेरौं अब यसमा हामीहरुलाई के भनेको छ भने फाइन्ड द सम अफ द सिरीज फाइन्ड द sum of the series find the sum of the series र हामीलाई सिरीज दिएको छ समेसन n is equals to 4 to 7 सम्म छ then 3n minus 2 यो छ हामीहरुको सिरीज र यो क्वेशन हामीहरुको 2067 तिर सोधिएको क्वेशन हो रेगुलरमा सो हामीहरुको यहाँ अब यहाँ हामीहरुसँग फर्स्ट अफ अल त हियर गिवन हामीहरुसँग छ समेसन n is equals to 4 to 7 3n minus 2 ठीक छ देन हामीहरुले पुटिङ n is equals to 4 5 6 7 ठीक छ हामीले 4 देखि 7 सम्म राख्नु पर्ने छ र यसलाई हामी and writing in the form of sum ठीक छ then हामीहरुको यहाँ हामीहरुले n is equals to 4 to 7 राख्छौं then 3n minus 2 ठीक छ then first of all हामीहरुको यसमा 4 राखेर हेरौं 4 राख्दा यो हुने भयो हामीहरुको 3 into 4 minus 2 ठीक छ plus 3 into 5 minus 2 then plus 3 into 6 minus 2 4 5 6 7 then 3 into 7 minus 2 ठीक छ then यो हुने भयो हामीहरुको 4 3 जा 12 minus 2 10 then plus 15 minus 2 गर्दा यो हुने भयो 13 then 6 3 जा 18 18 minus 2 16 then 21 minus 2 19 the र यिनीहरुको सम गर्दा हुने भयो हामीहरुको 58 र यिनीहरुको समेसन कति रहेछ त सम अफ द सिरीज 58 रहेछ र यो भयो हामीहरुको टाइप 2 को क्वेशनहरु र अब हामी यसपछि भने लङ क्वेशन्सहरु डिस्कस गर्ने छौं